सम्पूर्ण साथीहरूमा नमस्कार। फेरि पनि हजुरहरू सामु चाहिँ म उपस्थित भएको छु। आज चाहिँ म विशेष गरेर कोदो रोप्ने समय र सिजनको अन्तिम भयो चरणमा चाहिँ आइसकेको छ। त्यही भएर म चाहिँ आज कोदो रोपेको भिडियो चाहिँ प्रस्तुत गर्न लागिरहेको छु हजुरहरू सामु चाहिँ। यो भिडियोलाई हेरेर अन्तिमसम्म साँच्चै गरिदिनु होला भन्न चाहन्छु। म चाहिँ साथीहरू पुरै बिउको भारी बोकेर चाहिँ अब घरतर्फ बारीतर्फ चाहिँ लागिरहेको छु। यसरी बोक्नुपर्ने हुन्छ होइन, पुरै गाह्रो छ। ए ढुङ्गा चिप्लेर हेर, झन्नै लडे ढुङ्गा कस्तो गुड्कीको। म चाहिँ घरतर्फ लागिरहेको छु बिउको भारी यसरी बोकेर, टक्कसँग यसरी बोकेर चाहिँ चट्ट। दाजुबाबा चाहिँ यहाँ बिउ हालिराख्नु भएको छ अहिले। यहाँनिर हिँड्दै हेर, यो ढुङ्गा पल्टी गएर खुट्टैमा लाग्यो कस्तो। ठक्क यो पनि बिउ रहेको छ यस्तो। यो कल्ला कल्ला निस्किँदै जानुपर्ने हुन्छ बाटो हेर्दै। यहाँ चाहिँ रातभरिको पानीले गर्दाखेरि पुरै गएछ, पुरै भत्किएछ होइन, बिउै पुरिदिएछ। म चाहिँ अब यस्तै निस्केर घरतर्फ बारीतर्फ गइरहेको छु, कोदो रोप्ने ठाउँतर्फ चाहिँ गइरहेको छु साथीहरू। म चाहिँ साथीहरू पुरै चिया खाइसकेर चाहिँ सट्टसँग बारीतर्फ लागिरहेको छु होइन। अब बारी फाड्नुपर्ने हुन्छ, पुरै यस्तो झेप्सी छ नि त।
झेप्रै यस्तो झेप्सी छ, अब यसलाई झेप्रै गोड्नुपर्ने हुन्छ। यो गोड्नको लागि चाहिँ म आइरहेको छु। हामीले यता चाहिँ कोदो रोपिसकेको छौँ भने अब यहाँदेखि यता बाँकी राखेको छ। टक्क यसरी चिल्ला पार्नुपर्ने हुन्छ गरेर। अब म चाहिँ यता गोड्नु बाँकी राखेको छ, यसलाई गोड्ने चाहिँ अहिले चाहिँ साथीहरू होइन, टक्कसँग पुरै झाडी पन्छाउनुपर्ने हुन्छ। अब साथीहरू टक्कसँग यो भित्ताको यो घाँसलाई चाहिँ म काट्न गइरहेको छु चट्टसँग होइन। हामीले चाहिँ पुरै गोरेर चटक्कै बनाइसकेको छौँ। अब चाहिँ हामी खाना खानेछौँ। त्यस पछाडि अब हामी फेरि मेलोतर्फ पस्नेछौँ अनि हामी चाहिँ अनि कोदो रोप्नेछौँ। आज चाहिँ साथीहरू है देख्न सक्नुहुन्छ पुरै यो चाहिँ पुरै सुन्तलाको बोटहरू रहेको छ, पुरै मरिरहेको छ रोगको कारणले। यसपालि चाहिँ पुरै रोगले गर्दाखेरि सुन्तला पनि धेरै मात्रामा मरिरहेको छ साथीहरू। यहाँ मम्मी चाहिँ यो जेसहरूलाई उहालेको यो झारहरूलाई चाहिँ बोकेर डोकामा लगाएर लगिराख्नु भएको छ। धेर नलानु मम्मी, सक्नुहुन्न त्यति नै लानु, बोकिराख्नु भएको छ। अझै मौसम पनि दामी खुलिरहेको छ, पुरा क्लियर देखिरहेको छ होइन। वरिपरि गाउँ बस्तीभन्दा केही माथि रहेको वन जङ्गलहरू पनि अति हरियाली अति राम्रो देखिरहेको छ। आज चाहिँ साथीहरू पुरै क्लाइन बबाल दामी खुलिरहेको छ। मौसम चाहिँ भने यस्तै रहेको छ। सुन्तलाको बोटहरू यिनीहरू चाहिँ अब यस्तै छ टक्कसँग साथीहरू। यो यतापट्टिको यो डाँडा लम्पटहरू दाउमा रहेको छ, त्योभन्दा पारिको अलिकति देखिने डाँडा भोजपुर देउराली, यहाँबाट भोजपुर देउराली पनि मजाले देख्न सकिन्छ। अनि यहाँबाट यो छिनामको पारिपट्टि धान खेतीहरू रहेको छ, हरियाली झपक्कै पल्लो अग्लो डाँडा अन्नपूर्ण डाँडा रहेको छ साथीहरू। भने यो एरिया चाहिँ पुरै छिनामको लम्पट रहेको छ। यो पारी यो देखिरहेको बस्ती र यो ठाउँ चाहिँ दोर्सा, छिनामको दोर्सा भन्छ। त्योभन्दा केही माथि छुक्कालुङ रहेको छ। यो यता पारी यो माथि डाँडा देखिएको चाहिँ होमस्टेभन्दा केही माथिको डाँडा रहेको छ। मुद्दुम पचमार्गको बाटो रहेको छ साथीहरू।
बाँकी नै छ। म त खाँदैन, चिसै खान्छु। यहाँबाट केही पारीतिरको देखिने दृश्यहरू अहिलेको समय र अहिलेको सिजनमा चाहिँ पुरै हरियाली त छँदैछ, त्यसै पनि अब खेती धान खेती पुरै ढपक्कै हरियै भइरहेको पनि हामीले यहाँबाट मजाले अवलोकन गर्न सकिन्छ। साथीहरू यस्तै रहेको छ, सुन्तला चाहिँ पुरै रोगको कारणले पुरै मरेर यसरी लास्टै बिजोग भइरहेको छ। फल्दै गरेको सुन्तलाको हालत चाहिँ यस्तो भइरहेको छ साथीहरू। साथीहरू अब चाहिँ हामी पुरै खाना खाइसकेको छौँ, अब खाइसकेर चाहिँ अब हामी मेरोतर्फ चाहिँ पस्न लागिरहेको छौँ अहिले चाहिँ भने पुरै अहिले चाहिँ घाम लागिरहेको छ होइन, घाम लागेर पुरै यो रोपेको कोदो पनि मरिरहेको जस्तो देखिरहेको छ, पुरै सुकिरहेको छ अहिले चाहिँ। अब हामी मेरोतर्फ जान लागिरहेको छौँ, आज चाहिँ जस घामले लास्टै तताउने रहेछ, गाह्रो गाह्रो हुने रहेछ, आजको दिन कस्तो हुन्छ हेर्दै गर्नु होला साथीहरू। हामीले चाहिँ बिउहरूलाई लिएर यसरी छोपेर चाहिँ राखिरहेको छौँ, अब यसको जोरा सुक्यो भने चाहिँ अलिक मर्छ नि त, त्यही भएर नसुकोस् भनेर चाहिँ हामीले यसरी झ्यासले छोपेर राखिरहेको छौँ साथीहरू। नत्र भए त पुरै सुकेर कोदोको बिउ त मर्ने हुन्छ नि त, मर्छ, त्यही भएर यहाँ चाहिँ मिनी टिलर छ। आज चाहिँ हामी आधुनिक औजार मिनी टिलरले चाहिँ अब हाते ट्र्याक्टरले चाहिँ जोतेर आज चाहिँ हामी कोदो रोप्ने छौँ साथीहरू होइन। अब पहिलेको समयमा चाहिँ हामीले जोस खनेर रोपिन्थ्यो भने अहिले चाहिँ हामीले आधुनिक औजारको प्रयोग गरेर चाहिँ मिनी टिलरको प्रयोग गरेर चाहिँ हामीले कोदो रोप्दैछौँ। यो चाहिँ अब ठुलो गोरा छ, अब सुन्तला छ, त्यही भएर अब सुन्तलामा चाहिँ गोरुहरू जोत्नु हुन्न, त्यही भएर गोरु जोत्दा चाहिँ अप्ठ्यारो हुने कारणले चाहिँ हामीले मिनी टिलर लिएको छौँ, अनि त्यही भएर हामीले खन्नलाई गाह्रो हुने भएको कारणले चाहिँ साथीहरू पुरै मिनी टिलरले आज चाहिँ हामी जोतेर कोदो रोप्ने छौँ। यो मिनी टिलरको नाम चाहिँ किसान, यहाँनिर देख्न सक्नुहुन्छ यो रहेको छ साथीहरू। अब चाहिँ म यो मेसिनलाई स्टार्ट गर्नको लागि तेलहरू लगाउनलाई रेडी गरिरहेको छु, अब अनि सो म स्टार्ट गर्नेछु, अनि त्यस पछाडि चाहिँ म जोत्नेछु बारी चाहिँ है। अब यहाँनिर चाहिँ तेल लगाउनु पर्ने हुन्छ, तेलको ट्याङ्की यहाँ रहेको छ साथीहरू होइन। यो मिनी टिलरमा चाहिँ अरूमा चाहिँ अब पेट्रोलहरू पनि लाग्ने हुन्छ, यसमा चाहिँ डिजल लाग्छ है, योमा चाहिँ यसमा चाहिँ डिजल लाग्छ, यसको वेट चाहिँ लगभग 95 100 100 केजीको रहेको छ यसको वेट चाहिँ। म चाहिँ तेल लगाउनलाई रेडी गरिरहेको छु र लाइ पनि रहेको छु साथीहरू।
सो साथीहरू म चाहिँ अब मेसिन स्टार्ट गर्न टक्क लागिरहेको छु। अल चाहिँ टक्कै अब मेसिनमा तेलहरू लगाइसकेर चाहिँ स्टार्ट गर्नको लागि चाहिँ म रेडी गरिरहेको छु है साथीहरू टक्कसँग होइन। यसलाई यहाँ मिलाउनु पर्ने हुन्छ, न्युट्रलमा लाउनु पऱ्यो फेरि यसलाई, गियरमा भयो भने स्टार्ट हुँदैन। न्युट्रलमा लगाइसकेको छु म, अब स्टार्ट गर्नेछु ल है त साथीहरू। साथीहरू अब अहिले चाहिँ पुरै घाम लागेर टन्टला पुरै घाम लागिरहेको छ, एकदम तातो छ होइन, अहिलेको घाम कडा छ, लास्टै लगभग 11 बज्न लागिरहेको छ अहिले चाहिँ। अहिले चाहिँ घाम एकदम कडा लागिरहेको छ साथीहरू होइन, अनि त्यही भएर म चाहिँ अलिकति थोरै मात्रै यति मात्रै जोतेर चाहिँ रोप्नको लागि रेडी गरिरहेको छु। मम्मीले चाहिँ केही यहाँ ढोरहरू टिपिराख्नु भएको छ, अब यो खुट्टा घोच्छ नि त, खुट्टा घोच्छ अब यहाँ रोप्नलाई नै असहज अप्ठ्यारो हुने भएको कारणले चाहिँ टिपिराख्नु भएको छ होइन। अनि अब सो धेरै जोत्यो भने चाहिँ अब यो जोतेको जो माटो सुकेपछि रोप्नलाई गाह्रो हुन्छ, असहज अप्ठ्यारो, नङ धेरै दुख्ने भएको कारणले त्यही भएर चाहिँ यो यसलाई यति मात्रै जोतेको छौँ। अब फेरि यति रोप्नेछौँ, त्यस पछाडि फेरि जोत्दै रोप्दै गर्नेछौँ। आज चाहिँ टक्कसँग रेडी भएको छ रोप्नको लागि चाहिँ साथीहरू ल है त। गाह्रो छ साथीहरू मिहिनेत गर्नको लागि होइन, खल पसिन भएको छु, घाम त्यस्तै चर्किरहेछ अहिलेको समयमा चाहिँ, अहिले चाहिँ अहिलेको समय र आजको दिनमा चाहिँ एकदम घाम पनि बबाल लागिरहेको छ, गर्मी बबाल छ, गाह्रो छ। अहिले जोतेको पुरै खल पसिन, यस्तो छ र किसानको छोराको जिन्दगी यस्तै चलिरहेछ साथीहरू होइन। मेरो चाहिँ टक्कसँग आजभोलिको दिनहरू चाहिँ यस्तै चलिरहेको छ है। मम्मी चाहिँ केही यहाँ दाल हानिराख्नु भएको छ, रेवा दाल,
होइन मम्मी, रेवा दाल, रेवा दाल चाहिँ यसरी कोदो रोप्दै एकैचोटि यसरी छर हामी चाहिँ रेवा दाललाई चाहिँ छर्छौँ, अनि त्यस पछाडि कोदो सँगसँगै पाक्छ है, कोदो सँगसँगै यो रेवा दाल चाहिँ पाक्छ, अनि कोदो टिप्दै कोदो पनि टिप्दै अनि दाल पनि काट्दै निकाल्दै गर्छौँ। यो चाहिँ यस्तो रहेको छ साथीहरू टक्कसँग है त, बाल छ आज चाहिँ अब कोदो रोपे झकास जान्छ हाम्रो चाहिँ टक्कसँग। बिउ पर राख्नुभएको ल मम्मी, अब रोप्नको लागि चाहिँ रेडी गरिराख्नु भएको छ सुरु है त, मम्मीले चाहिँ रोप्नलाई सुरु गर्नुहुँदैछ है त साथीहरू। अहिले चाहिँ आजको मेलो चाहिँ मम्मीबाट उद्घाटन सुरु भइरहेको छ चट्टसँग। एट्टरे घाम त कडा छ गाइस, जो सुन्तलाको सेपले गर्दा अलिअलि शीतल भइरहेको छ, नत्र त मर्नु छ हौ आजको दिन त, कस्तो घाम चर्केको ह गर्मी छ, पुरै पानी धेर परेर यो चाहिँ कोदै पुरै सुतिरहेछ है भुइँमा लडिरहेछ, निम्सुकै पुरै उठ्दैन जस्तो, राति पानी धेरै परेको कारणले कोदो रोपेको कोदोको बिउ चाहिँ पुरै भुइँमै सुतिरहेको छ, लडिरहेको छ। मम्मीले यसरी रोपिराख्नु भएको छ, कोदो रोप्ने तरिका चाहिँ यस्तै रहेको छ हाम्रो चाहिँ साथीहरू, यसरी सट्का सट रोपिन्छ है त आज, अब टक्कसँग आजको दिन भनेको कोदो रोप्ने दिनै हो हाम्रो टक्कसँग, तर घामले गर्दा अलिक डिस्टर्ब गरिरहेको छ कोदोको बिउ पनि, फेरि सानो अक्लक्लो छैन हौ। आम्मा लै त साथीहरू, अब मम्मी साथसाथै म पनि रोप्नको लागि चाहिँ गइरहेको छु टक्कसँग कोदो। यस्तै हो हाम्रो गाउँठाउँ चाहिँ अलिक सानो बस्ती छ, खासै जनसङ्ख्या पनि छैन होइन, त्यही भएर छोरीचेलीहरू चाहिँ अब पाइँदैन नै हाम्रो गाउँमा चाहिँ, त्यही भएर अब यो यसरी खेताला पनि पाइँदैन टक्कसँग खासै, त्यही भएर घर परेर यसो बिहान बिउहरू उखाल्ने अनि आउने बारीसारी गोड्ने टक्क अनि यसरी कोदो रोप्ने, यस्तै हो हाम्रो चाहिँ, यस्तै छ साथीहरू। सानो गाउँ सानो बस्तीमा बस्नुको फाइदा यही हुँदो रहेछ कि अरूभन्दा पनि। अब चाहिँ टक्क बिउ लिएर रोप्नुलाई म रेडी गरिरहेको छु, लै साथीहरू देमा पनि खेताल आइपुग्नु भएको छ आज चाहिँ, खेताल आजको खेताल चाहिँ हाम्रो देमा हुनुहुन्छ साइली देमा, यही तल्लो घर रहेछ यो राटो टिन भएको घर, देमाको घर चाहिँ, देमा पनि आइपुग्नु भएछ। लामथाङले चाहिँ हाम्रोमा धेरै आउँथ्यो नि त, बस्थ्यो भाइसँग, अब त्यो छोरा चाहिँ गेमहरू चाहिँ मैले देखेको गेमहरू, अनि एकछिन देखेँ नि आमा छोरी भाइ
पुरै घाम लागेर साथीहरू अहिले चाहिँ है कोदो रोपाइ चाहिँ भ्याल भइरहेछ पुरै घामले मम्मीहरू बर्खी वरिवरि रोप्नुहुँदैछ घामले धेरै पोलेर घामै आजको कडा छ पुरै जस बिउ कोदोको बिउ ओइलिएर यस्तो भइसकिसकेको छ होइन अहिले चाहिँ टक्कसँग गाह्रो छ किसानको जिन्दगी है टक्क घाम लाग्यो भने नि कोदोको बिउ मर्ने कि भन्ने टेन्सन छ है साथीहरू जोग छ अह घाम धेरै लाग्यो साथीहरू अब हामी चाहिँ टक्क एकछिन घाम धेर लागेर अब शीतल ताप्दै काँक्रा खाउँ भन्ने कुरा भएको कारणले चाहिँ हामी घरतर्फ लागिरहेका छौँ अहिले चाहिँ होइन काँक्राको झ्याल चाहिँ यता छ टक्क काँक्राको पटतर्फमा गइरहेको छु है काँक्राको झ्याल चाहिँ यहीँ रहेको छ सुन्तलाको बिजोग हेरौँ है यसपालिको रोक्ने पुरै यस्तो भइरहेछ फलेको सुन्तला काँक्रा चाहिँ यहाँ पुरै काँक्रा झ्याल चाहिँ यो रहेको छ है काँक्रा चाहिँ टन्नै फलेको छ तर काँक्रा माथि माथि छ क्या टिप्नमा पस्नको लागि अप्ठ्यारो छ त्यही भएर कहाँबाट पसेर टिप्ने हो भन्ने हुन्छ यहाँ लास्टै गाह्रो छ काँक्रा टन्नै फलेको छ यसपालि चाहिँ अनि यहाँ चढेर टिप्नाले यस्तो झाङ्गा लगाएको छौँ अब यो बाँसकोमा अलिक खुट्टा अडिँदैन नि त लडिन्छ भनेर टिप्नको लागि गाह्रो हुन्छ साथीहरू त्यही भएर यहाँ दाइले चाहिँ काँक्रा टिप्नको लागि यो आधुनिक औजार फोर्सालो लिएर चाहिँ टिप्नको लागि यहाँनेरि काँक्रा ऊ यो काँक्रा टिप्नलाई रेडी गरिराख्नु भएको छ यो काँक्रा टिप्नलाई रेडी गरिराख्नु भएको छ साथीहरू होइन काँक्रा चाहिँ टन्नै छ ए झरिको है ल भक्कै झर के त्यत्रो वेट के थाम्थ्यो यसले अनि यता अलिक सानो सानोहरू सुन्तलाहरू चाहिँ ठिक हुन्छ सानोहरू कता यसले चाहिँ थामेन धान होइन त्यही भएर काँक्रा चाहिँ छुट्टिएर तल झरिसकेको छ काँक्रा चाहिँ सोली टन्नै छ है जत्रै काँक्रै काँक्रा छ गाउँमा सबैभन्दा धेरै काँक्रा सोली हाम्रो हाला फलेको दाइले चाहिँ काँक्रा लगेर पनि टिपेर पनि दाइले चाहिँ काँक्रा लगेर गइसक्नु भयो साथीहरू होइन अनि म पनि घरतर्फ गइरहेको छु पुरै गाह्रो छ हौ घाम त बेबा लागिरहेछ आहा बिजोग छ आउनु है मम्मी काँक्रा खानुपर्छ मम्मीहरू चाहिँ तल मम्मी र देमा चाहिँ निस्किनु भएको छैन अब हामी चाहिँ यहाँ टक्कासँग काँक्रा लिएर साथीहरू यसलाई चाहिँ राम्रै व्यवस्था गर्ने सोचमा छौँ नुन खोर्सानी पिसेर चाहिँ सर्टासँग बाबा ल चट्टोसँग हरियो खोर्सानी र हरियो काँक्रा टक्क होइन पिसेर टक्क खोर्सानी रेडी गरिसकेका छौँ अब टक्क यो खोर्सानी लगेर काँक्रासँग चाहिँ बबाल खाइदिने के यो पुरै 12 बजेको घाममा चाहिँ घाम बबाल लागिरहेछ हेर आज आहा रिङ्गटै चल्दैछ बाहिर त कसम तेह्र आजको घाम कडा लगाइछ त्यही भएर यहाँ सुकिदान टक्क भित्र अलिक ढिलो सुक्न भएको कारण घाममा मजाले यसरी सुकाइरहेको छौँ है हामीले चाहिँ टक्कसँग एकदम अर्ग्यानिक काँक्रा हो कि दाम है साथीहरू मम्मी देमा काँक्रा खाइदिन्छ हामी चाहिँ साथीहरू हाम्रो
ल साथीहरू पुरै होइन, हामी चाहिँ अब काँक्रा पनि खाइसकेर फेरि मेलातर्फ नै पसिसकेका छौँ, पस्दैछौँ मेलातर्फै पस्दैछौँ अहिले चाहिँ होइन। पुरै 80 रोपेको चाहिँ पुरा यस्तो छ भने आज रोपेको चाहिँ है यस्तो भइरहेछ, पुरै घाम कडा लागिरहेछ, गाह्रो छ अडक्कसँग। मेरो सकिएको छ, फेरि मेरो जोत्नुपर्ने हुन्छ यहाँनिर चाहिँ होइन चट्ट। घामले गर्दा साथीहरू आज चाहिँ कुदो सोचे जति रोप्नु सकिएन हौ, लास्टै घाम लाग्यो अहिले चाहिँ, जस बेलुकीको समय भएर छ दिन लास्टै, शीतल चिसो धुम्म भइरहेको छ। आज चाहिँ यो गर्न सक्दिनँ भनेको पुरै घाम बढी लागेको हुनाले घामको कारणले चाहिँ रोप्न सकिएन, यहाँ परासम्म रहेको छ, यति रहेको छ, नसकिने रहेछ साथीहरू। आज चाहिँ मम्मी बाबा देमा रोपिराख्नु भएको छ, अहिले चाहिँ धैर्य भएपछि चाहिँ घरतिर निस्किनु भएछ है। आज चाहिँ हामीले यो माथिल्लो सुन्तलाको छेउदेखि सुरु गरेको थियौँ यो कोदो रोप्नलाई चाहिँ साथीहरू होइन, यहाँनिर पुरै यो आज रोपेको यो चाहिँ पुरै सुकिरहेको छ घामको कारणले, पुरै माटो पनि यस्तो सुखा भएको हामीले देख्न सकिन्छ, पुरै सुखा भइरहेको छ, बेलुकी पानी पर्छ कि भन्ने आशा छ। मम्मीहरू चाहिँ पर रोपिराख्नु भएको छ, आज चाहिँ हामीले यति रोप्यौँ साथीहरू, यहाँ अलिक ठुलो गरेर आएको छ यो चाहिँ, त्यही भएर ढिलै हुन्छ। अहिले चाहिँ पुरै बादल लागिसकेको छ, धुम्म भइसकेको छ, पानी पर्छ कि भन्ने आशा गरिरहेको छौँ, नत्र भए त यस्तै अब दुई तिन दिन घाम लाग्यो भने त यो पुरै रोपेको कोदोको बिउ सबै सुकेर मर्छ नि त यो कोदो, त्यही भएर बेलुकी पानी पऱ्यो भने चाहिँ सर्लक्कै जाग्छ भन्ने आशा पनि छ, अब पर्छ कि भन्ने पनि लागिरहेको छ, बादल धुम्म धुम्म भएको कारणले पर्छ होला सायद, मौसमको बारेमा त अब के थाहा हुन्छ र होइन हामीले, त्यही पनि अब मौसम बिग्रित होइन, त्यही पनि पर्छ कि भन्ने आशा चाहिँ गरिरहेको छौँ। त्यही हो बाबा पनि त्यहाँ रोप्नु हुँदैछ, Thank you.
यस्तै हो साथीहरू, आजको दिनभरि चाहिँ अब घाम लागेर सोचे जति कोदो पनि रोप्न सकिनौँ हामीले चाहिँ, होइन त्यस्तै हो घाम लागेर अति धेरै घाम लाग्यो त्यही भएर शीतल खाँदै बस्यो, त्यही भएर नै अलिक सोचे जति रोप्न सकिनौँ। आजको यो भिडियो हजुरलाई के कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिनु होला भन्न चाहन्छु, साथै लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। यस्तै यस्तै गाउँ विशेष यस्तै यस्तै भिडियोहरू चाहिँ फेरि पनि ल्याउँदै चाहिँ म उपस्थित हुनेछु साथीहरू।